हामीले फोटोमा हेरे कि नानी यिनी हुन्छ होइन हजुर होइन यिनी त मेरी अर्की छोरी हुन् उनी आउँदै हो दिदी वा कति राम्री गहनाहरू पनि कति राम्रो सुहाएको साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू गहना त सबैतिर पाइएला तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ गहना तपाईँको श्रृङ्गार मात्र होइन पहिचान र सम्पत्ति पनि हो त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस् संस्कृति ज्वेलर्स वीरेन्द्रनगर छ सुर्खेत एक मात्र ग्यारेन्टेड गहना पसल सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस् एथेस्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ सम्पर्कका लागि फोन नम्बर 083-520-316 वा 98-84-47-316 शैक्षिक उत्कृष्टताको नमुना जनमाध्यमिक विद्यालय वीरेन्द्रनगर सुर्खेत नमस्कार 7:30 बजेको समावेशी खबरमा तपाईँलाई स्वागत छ म चाँदनी केसी समावेशी खबर A1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो समावेशी खबर सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट खरी खोला बोरी खोलाको पानी यही भदौभित्र सञ्चालनमा आउने तत्कालका लागि 2000 धारा जडान गरी पानी वितरण गरिने केन्द्रबाट निर्देशन आउने बित्तिकै प्रदेशको चुनावका लागि तयारी थाल्ने निर्वाचन अधिकारी थापाको भनाई सुर्खेतमा 22,000 बढी नयाँ मतदाता थपिए हाई भ्यालुले जुम्ला कालीकोटका कृषकलाई आर्थिक सहयोग गर्ने विभिन्न कार्यक्रममा 32 करोड बजेट खर्च भएको आयोजना प्रमुख भारीको भनाई र सुर्खेतका धेरैजसो महिलाहरू यसपालिको तिज सभ्य तरिकाले मनाउने तयारीमा तिजमा तडक भडक नगर्न सुझाव समावेशी खबर अब विस्तारमा लामो समयदेखि खानेपानीको अभाव झेल्दै आएका सुर्खेत उपत्यकाका नागरिकको समस्या तत्कालका लागि समाधान हुने भएको छ झुप्रा वृहत खानेपानी सरसफाई तथा उपभोक्ता संस्था अन्तर्गत निर्माण भइरहेको खरीखोला बोरीखोलाको पानी अब केही दिनभित्र सञ्चालनमा आउने भएपछि खानेपानीको समस्या टर्ने भएको हो संस्थाका अध्यक्ष कुलमणी देवकोटाले भदौ महिनाभित्रै करीखोला बोरीखोला आयोजनाको काम सम्पन्न गरी पानी वितरण गरिने भन्दै करिब 4500 धारा थप गर्न सकिने बताउनुभयो यो आयोजना सम्पन्न हुने बित्तिकै 2000 धारा जडान गर्ने देवकोटाले जानकारी दिनुभएको छ र यो 35 लिटर प्रति सेकेन्ड पानी चाहिँ हाम्रो करीखोला पानी प्रशोधन केन्द्रमा झर्छ अनि त्यसपछि अहिले हाम्रो पुरानै संरचनाबाट
पाइपलाइनहरूबाट हाम्रो 10 रिजर्भायरहरूमा हाम्रो पानी चाहिँ नि जम्मा हुन चाहिँ नि जान्छ होइन। त्यसरी करे खोलामा पानी जम्मा भइसके झरिसकेपछि अनि हाम्रो संरचनाहरूमा चाहिँ एटोमेटिक चाहिँ नि त्यो लाइनहरूबाट आउँछ र लाइन करेक्सनको काम चाहिँ अबको एक महिनामा चाहिँ के भन्दाखेरि त्यो कम्प्लिट हुने अवस्थामा चाहिँ नि छ। र हिजो 10:30 मात्रै खरिखोला बोरी खोलाबाट 9 लिटर प्रति सेकेन्ड पानी चाहिँ के भन्दाखेरि तल झरेको छ। र अब त्यो झरेको अवस्थामा वास्तवमा यो चाहिँ अब विगत 2 वर्षदेखि हाम्रो जुन तत्कालीन समस्या समाधानको लागि जुन प्रयास हो त्यो वास्तवमा अत्यन्तै खुसीको क्षण पनि हो। प्राविधिक रूपले पानी झर्ने कुरामा चाहिँ कुनै दुई मत रहेन। त्यो व्यवस्थापन अलिकति केही प्राविधिक पक्षहरूलाई केही टेक्निकल पाइपलाइनको फल्टहरूलाई चाहिँ के भने समाधान गर्नको लागि पनि जस्तो इयर लक भएर इयर भल्भहरू चाहिँ त्यहाँ फिट गर्न बाँकी नै छ। पाइपलाइनहरू कतिपय ठाउँहरूमा चाहिँ के भन्दाखेरि थस प्लगहरू चाहिँ बनाउनु पर्ने जोइन्टहरू चाहिँ लिकेजहरू भयो भने कहीँ कमी कमजोरी भएको ठाउँमा त्यो करेक्सन गर्नुपर्ने काम बाँकी छ। त्यो 10-15 दिनमा सकिन्छ त्यो काम। र भन्नुको मतलब हिजो बेलुका राति 10:30 कम्प्लिटली अहिलेसम्म चाहिँ के भने पानी झरिरहेछ अहिलेसम्म। अब यो चाडबाडको समय भएको हुनाले यो 2-3 दिन काम चाहिँ स्थगित भएको छ। 2-3 दिनपछि हामी चाहिँ जे होस् यो भदौको महिनाभरिमा त्यो खरिखोला बोरी खोलाको काम कम्प्लिट भएर पानी सञ्चालनको चाहिँ कुनै अवस्था आउँछ र यसबाट चाहिँ के भन्दाखेरि झन्डै 4500 चाहिँ धारा हामीले चाहिँ के भन्दाखेरि नयाँ थप गर्न सक्ने अवस्थामा छौँ। र विगतमा केही हामीले थप गरेका छौँ र अहिले हामी चाहिँ 2000 धारा त्यो योजना कम्प्लिट हुने बित्तिकै 2000 चाहिँ धारा चाहिँ हामी वितरण गर्न सक्ने अवस्थामा हुन्छौँ। सुर्खेत उपत्यकामा 1.5 करोड लिटर पानीको आवश्यकता पर्ने भन्दै उहाँले अहिले करिब 85 लाख लिटर मात्रै सञ्चालन भइरहेको उहाँको भनाइ छ। खरिखोला बोरी खोलाको पानीले तत्कालको मात्रै समस्या समाधान गर्नका लागि भएको भन्दै उहाँले दीर्घकालीन रूपमा समस्या समाधानका लागि भेरीको पानी लिफ्टिङ गरेर उपत्यकामा ल्याइने बताउनुभयो। यसका लागि भदौ 15 गतेपछि भेरीको पानी उपत्यकामा ल्याउनका लागि परामर्शदाता नियुक्ति हुने र मङ्सिर पुष मसान्तसम्ममा यो आयोजना को डीपीआर तयार गरिने बताउनुभयो। 3 वर्षभित्रमा भेरीको पानी सुर्खेत उपत्यकामा आउने गरी संस्थाले काम गरिरहेको अध्यक्ष देवकोटाले बताउनुभयो। दीर्घकालीन समस्या समाधान गर्नको लागि अब यो 30 लगत्तै मलाई लाग्छ भदौको 15 परामर्शदाता मोबिलाइज हुँदैछ भेरीको पानी पम्प गर्नको लागि उपत्यकामा ल्याउनको लागि परामर्शदाता चाहिँ के भन्दाखेरि नियुक्ति गर्ने काम 15 गतेसम्म हुन्छ भनेर खानेपानी ढलनिकास विभागले भनेको अवस्था चाहिँ छ। र त्यसको टेन्डर प्रक्रिया र त्यो इभ्यालुएसन प्रक्रिया मात्रै बाँकी हो टेन्डर परामर्शदाता नियुक्तिको प्रक्रियाको लागि। र त्यो काम चाहिँ अब मलाई लाग्छ मङ्सिर पुष मसान्तसम्ममा हामीले त्यसको डिपिआर तयार गरेर टेन्डर प्रक्रियामा यही आर्थिक वर्षमा जाने गरेर काम अगाडि बढिरहेको अवस्था छ। र त्यो काम भनेको सुर्खेत उपत्यकाको दीर्घकालीन समस्या समाधान हो र त्यो 3 वर्षभित्रमा भेरीको पानी सुर्खेत उपत्यकामा आउने गरिकन त्यो प्रकारको चाहिँ भने व्यवस्थापकीय काम चाहिँ संस्थाको तर्फबाट हामीले गरिरहेको अवस्था चाहिँ छ। सुर्खेतमा भइरहेको खानेपानीको अभाव पूर्ति गर्नका लागि व्यवस्थापकीय सुधार गर्दै जाने र वितरण प्रणालीमा पनि सुधार ल्याउँदै नयाँ परियोजना पनि ल्याउने देवकोटाको भनाइ छ। स्रोतमा कमी नभएको भन्दै उहाँले करिब 500 देखि 700 लिटर प्रति सेकेन्ड पानी पहिलो चरणमा लिफ्ट गरिने उहाँको भनाइ छ। त्यस्तै संस्थाका सब इन्जिनियर बालाराम तिवारीले खरिखोला र बोरीखोलाको पानीले उपत्यकाको पानी सङ्कटलाई केही हदसम्म सहयोग पुग्ने बताउनुभयो। यो चाहिँ अहिले झुप्रा खोलाको पुरानो साबिकको झुप्रा खोला आयोजनामा हाम्रो चाहिँ थप 35 लिटर प्रति सेकेन्ड पानी थप गर्ने गरी चाहिँ डिजाइन गरिएको आयोजना हो। र यो उपत्यकामा चाहिँ अहिले चाहिँ तत्कालीन रूपमा देखिएको खानेपानीको समस्यालाई यसले चाहिँ केही हदसम्म समाधान गर्नका लागि चाहिँ टेवा पुग्छ भन्ने उद्देश्यका साथ र सुर्खेत उपत्यकाबाट सबैभन्दा नजिकको दुरीमा रहेको र ल्याउनको लागि ग्राभिटी फ्लोबाट ल्याउन सक्ने भावनाले लागतको हिसाबले पनि सबैभन्दा कम लाग्ने भावनाले यो आयोजना छनौट गरेर हामीले ल्याएर आएका हौँ। यो आयोजनाले चाहिँ यो अहिले तत्कालको समस्यालाई चाहिँ समाधान गर्नेछ भने हामीले चाहिँ दीर्घकालीन रूपमा समस्या समाधानका लागि भेरी नदीको चाहिँ खानेपानी चाहिँ लिफ्टिङ गर्ने भन्ने आयोजना छ जसको लागि चाहिँ हाम्रो भेरी नदीको चाहिँ सम्भाव्यता अध्ययन र त्यसको डिपिआर तयार गर्नको लागि खानेपानी तथा ढल निकास विभागबाट कन्सल्टेन्ट छनौट गर्ने प्रक्रियामा रहेको छ। सरकारले आगामी मङ्सिर 10 गते प्रदेश र सङ्घीय संसदको चुनाव गर्ने निर्णय गरे लगत्तै जिल्ला निर्वाचन कार्यालय सुर्खेतले पनि विशेष तयारी थाल्ने बताएको छ। निर्वाचन आयोगको औपचारिक रूपमा निर्देशन आउन बाँकी रहेको भन्दै जिल्ला निर्वाचन अधिकारी सुनिता थापाले केन्द्रबाट निर्देशन आउन साथ तयारी थालिने बताउनुभयो।
मात्रै क्याबिनेटको डिसिजन भएको हो होइन, मङ्सिर 10 गतिको लागि निर्वाचनको लागि। अब निर्वाचन आयोगका औपचारिक जानकारी पनि अब आउन बाँकी नै छ र आयोगले चाहिँ आयोग हामी पनि तयार भएको धारणा हिजो प्रमुख आयुक्त ज्यूले पनि भनिसक्नु भएको छ, निर्वाचनको लागि हामी गराउन तयार छौँ भनेर भनिसक्नु भएको परिप्रेक्ष्यमा अब हामीहरू पनि अब तयारी सुरु गर्छौँ। निर्देशनहरू आउनु बाँकी छ, अब पक्कै पनि क्याबिनेटले सरकारले त्यो डिसिजन औपचारिक रूपमा निर्वाचन आयोगलाई जानकारी गराइसकेपछि त्यसपछि चाहिँ जिल्ला निर्वाचन कार्यालयहरूलाई मातृत्व कर्मचारीहरूलाई चाहिँ तयारीको लागि चाहिँ निर्देशनहरू क्रमशः आउन सुरु हुन्छ र त्यही अनुसार हामी तयारी गर्छौँ। युवान मिडियासँग कुराकानी गर्दै निर्वाचन अधिकारी थापाले सुर्खेतमा 22,742 नयाँ मतदाता थपिएको जानकारी दिनुभयो। आयोगले साउन 1 गतेदेखि भदौ 3 गतेसम्म चलाएको मतदाता नामावली संकलन अभियानमा नयाँ मतदाता थपिएको उहाँको भनाइ छ। वैशाख 31 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा 1,84,400 मतदाता रहेको बताउँदै उहाँले अध्यावधि गर्नेको संख्या पनि उत्तिकै संख्यामा रहेकाले सुर्खेतमा करिब 2,00,000 मतदाता पुग्ने बताउनुभयो। स्थानीय तहको जुन चुनाव हो त्यसमा चाहिँ हाम्रो 1,84,400 चाहिँ हाम्रो मतदाताहरू हुनुहुन्थ्यो र 75% भोटिङ पनि भएको हो। अहिले आएर चाहिँ अब यो मतदाता नामावली बिचमा खुलेको जानकारी सबैलाई पनि भयो र त्यो अनुसार कार्यक्रम पनि हाम्रो ठुलो भयो र चाप पनि अब सबैले अनुभव र सबैले चाहिँ चाप पनि धेरै महसुस गरेको अवस्था थियो र सुर्खेतमा नयाँ दर्ता मात्रै 22,000 यसपालि थपिनु भएको छ। 22,742 एक्ज्याक्टली भन्दाखेरि चाहिँ नयाँ मतदाता चाहिँ दर्ता गर्नुभएको छ है। अब यसलाई चाहिँ अब हामी केलाउँदैछौँ, यसमा नयाँ दर्ता र डुप्लिकेसनहरू भएको छ भने हटाउनुपर्छ र समग्रमा यो एक महिना प्लस 3 दिन साउन 1 गतेदेखि लिएर हामीले भदौको 3 गतेसम्म जुन मतदाता नामावली कार्यक्रम जुन चलायौँ त्यसमा चाहिँ हामी कहाँ 22,742 चाहिँ दर्ता हुन आउनुभएको छ। त्यत्तिकै संख्यामा 1,000 बढी संख्यामा चाहिँ हाम्रो अध्यावधिक बसाइसर्ने हुनुहुन्छ। पहिला नामावलीमा नाम दर्ता हुनुभएको तर उहाँहरूको चाहिँ अब सुर्खेत आउनुपर्ने, कुनै किसिमले सुर्खेत आउनुपर्ने वा जुम्ला जानुपर्ने, दैनिक जानुपर्ने, त्यस्तो अध्यावधिक पनि हामी कहाँ 1,200 उसमा चाहिँ निवेदनहरू चाहिँ हामीले सङ्कलन गरेका छौँ। यसले गर्दाखेरि चाहिँ सुर्खेतमा 2,00,000 जति मतदाता अब चाहिँ हुने जस्तो देखिन्छ। अब यो चाहिँ एक्ज्याक्टली भन्नुपर्दा हामीलाई अझ 1 हप्ता लाग्छ त्यो डाटा केलाउन। हामीसँग खबरहरू अरू पनि छन्, अहिलेलाई भने यो छोटो विश्राम। हामीले फोटोमा हेरे कि नानी यिनी हुन् त? होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै आउँदिन। वा कति राम्री गहनाहरू पनि कति राम्रो सुहाएको, साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू? ए संस्कृति कि कुन रे बुढा? आए तेरी कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भने न, संस्कृति ज्वेलर्स भाडा ज्वेलर्स भाडा। अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ है त? ओके भयो बुढा, ओके भयो। गहना त सबैतिर पाइएला तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ। गहना तपाईँको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्। संस्कृति ज्वेलर्स वीरेन्द्रनगर छ सुर्खेत, एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल। सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ। व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ। यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ।
विषयले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस्। एथेस्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ। सम्पर्कका लागि फोन नम्बर 083-520-316 वा 98-84-47-316। शैक्षिक उत्कृष्टताको नमुना जनमाध्यमिक विद्यालय वीरेन्द्र नगर सुर्खेत। विश्रामपछि एवान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। उच्च मूल्य कृषि वस्तु विकास आयोजना सुर्खेतले 6 नम्बर प्रदेशका जुम्ला र कालीकोटका आलु उत्पादक कृषकलाई आर्थिक सहयोग गर्ने जनाएको छ। आयोजनाका प्रमुख राजेन्द्र भारीले आगामी आर्थिक वर्ष 2074-75 त्यहाँका कृषकहरूसँग सम्झौता गरिसकिएको भन्दै कृषकहरूलाई सहयोग गर्ने बताउनु भएको हो। यो आर्थिक वर्ष आयोजनाका लागि अन्तिम वर्ष भएको भन्दै उहाँले गत वर्षसम्म आफूहरूसँग सम्झौता गरेका कृषि सहकारी संस्थाको किस्ता भुक्तानी गर्ने 90 समूह सहकारीमा महिलाका लागि तालिम दिने लगायतका योजना रहेको प्रमुख भारीले जानकारी दिनुभयो। त्यस्तै गरेर बाँकी रहेका पोहोर सामान गत वर्षसम्म चाहिँ हामीसँग सम्झौता गरेका किसान समूह सहकारीहरूको चाहिँ किस्ता रिलिज गर्ने कामहरू किस्ताहरू चाहिँ भुक्तानी गर्ने र यो सम्पन्न प्रतिवेदन लिने र त्यसपछि केही चाहिँ तालिमहरू व्यावसायिक साक्षरता कक्षाका तालिमहरू चाहिँ हामी 90 समूह सहकारीहरूमा चाहिँ हामी चाहिँ महिलालाई फोकस गरेर चाहिँ गर्दैछौँ। त्यस्तै गरेर सामाजिक परिचालनका कार्यक्रमहरू अब त्यो समूह सहकारीको शुद्धिकरण गर्ने समूह सहकारीको चाहिँ क्षमता लेखाजोखा गरेर उहाँहरूलाई अपग्रेड गर्ने कार्यक्रमहरू पनि उहाँहरूको व्यावसायिक योजनालाई परिमार्जन गरेर गर्दैछौँ। उहाँका अनुसार गत आर्थिक वर्षमा आयोजनाले विभिन्न कार्यक्रममा करिब 32 करोड खर्च भएको छ। आयोजनाका लागि प्राप्त भएको कुल 40 करोड मध्य 32 करोड खर्च भएको जानकारी दिँदै प्रमुख भारीले 15 करोड कृषक सहकारीको खातामा र 30% बजेट तालिम भ्रमण अध्ययन लगायतमा खर्च भएको बताउनुभयो। हामीले उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले गत आर्थिक वर्ष 2073-74 हाम्रो टोटल 40 करोडको बजेट थियो। 40 करोडको बजेटमा करिब करिब हाम्रो चाहिँ 32 करोड चाहिँ हाम्रो खर्च भएको छ। त्यसमध्ये हाम्रो 15 करोड चाहिँ सिधै कृषक समूह सहकारीको खातामा जाने गरी खर्च भएको छ र त्यसको 30% टोटल बजेट 32 करोडमध्ये 30% जति हाम्रो तालिम भ्रमण अध्ययन अनि विभिन्न किसिमको सहजीकरणका कार्यक्रमहरू यो बिजनेस लिट्रेसी क्लास भन्छौँ हामीहरू यो हाम्रो चाहिँ व्यावसायिक साक्षरता कक्षा खास गरेर महिलालाई फोकस गर्ने क्रियाकलापहरूमा चाहिँ हाम्रो खर्च भएको र गएको आर्थिक वर्षको चाहिँ हिसाब गर्दाखेरि हाम्रो चाहिँ विनियोजित बजेटको तुलनामा 82% चाहिँ खर्च भयो। आयोजनाले कृषि व्यवसायलाई केन्द्रित गरेर काम गर्दै आएको बताउँदै प्रमुख भारीले कृषकलाई उत्पादनमा र व्यवसायीलाई उत्पादन पछिका क्रियाकलापमा सहयोग गर्दै आएको बताउनुभयो। हामी हाम्रो आयोजनाबाट युवा लक्षित कार्यक्रम छैन तर हामीले चाहिँ कृषि व्यवसायलाई फोकस गरेर चाहिँ कार्यक्रमहरू छ र केही मोडेल फार्महरू खास गरेर चाहिँ यो खसी बोकाको रिसोर्स सेन्टर भन्छौँ हामी यो स्रोत केन्द्र स्थापना गर्नको लागि सुर्खेतको हरिहरपुर त्यस्तै गरेर चाहिँ यहाँ माथि गढीमा भयो अनि त्यस्तै गरेर सुर्खेतको सहारे क्षेत्रमा अनि हाम्रो चाहिँ खसी बोकाको खास गरेर बोयरको उन्नत पाटापाटी उत्पादन गर्ने हेतुले त्यस्ता रिसोर्स सेन्टरहरूलाई पनि सहयोग भएको छ। उच्च मूल्य कृषि विकास परियोजनाले विभिन्न जिल्लामा कृषिको क्षेत्रमा उल्लेखनीय काम गर्दै आएको बताइएको छ। नारीहरूको महान चाड हरितालीका तीजलाई सभ्य तरिकाले मनाउनु पर्छ भनिरहँदा पछिल्लो समय विकृति भित्रिँदै गएको छ। चाडपर्वका नाममा महँगो पहिरन लगाउनु पर्छ भन्ने सङ्कुचित सोचाइले हुँदा खानेलाई नकारात्मक प्रभाव पारेको छ। नारीहरूको पहिचान अनि सुख दुःख बिसाउने पर्वका रूपमा चिनिँदै आएको तीजमा अहिले भित्रिएको विकृतिका कारण गरिबीको रेखामुनि रहेका नागरिकलाई चाडपर्व पनि न्यास्रो लाग्न थालेको छ। तीजमा अरूको देखासेखी गरेर महँगो गरगहना र कपडा लगाउनाले हुँदा खाने र हुने खाने बीचमा बेमेल ल्याएको छ। तीजमा अरूको देखासेखी नगरेर मनाउनु पर्छ भन्ने धारणा केही महिलाहरूको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका मनकुमारी नेपाली।
आफ्नै तरिकाले मनाउने, अब जस्तो आफ्नो इच्छा हुन्छ, जस्तो आफ्नो हुन्छ त्यस्तै मनाउने, राम्रो तरिकाले आफ्नै तरिकाले मनाउने। अब अरूको देखेर अरूले यस्तो लगायो म पनि लगाउँछु भन्ने कुरा नि भएन, अब जतिको आफ्नो क्षमता छ त्यही हिसाबले अनि मनाउने। नारीहरूको ठुलो पर्व तिजमा तडक भडक नगरेर घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने कथनलाई अँगालेर सोही अनुसार मनाउनुपर्छ भन्ने धारणा वीरेन्द्रनगर 16 का पार्वती थापाको छ। यसपालिको तिज सामान्य तरिकाले मनाउने उहाँको विचार छ। मलाई कस्तो लाग्छ भने एउटा तिज भन्ने नारी जातिहरूको एउटा ठुलो पर्व हो। यसलाई हामी तडक भडक देखासेखी नगरेर सामान्य रूपमा आफूले कसरी आफ्नो घाँटी हेरेर हानिनुपर्छ भन्ने कथनलाई मनन गरेर हामी सबै दिदीबहिनी मनाउँदाखेरि राम्रो होला भन्ने मलाई लाग्छ। म त सामान्य रूपमा अहिले चाहिँ यो सुर्खेतको मामलामा कुरा गर्नुपर्दा भाइरल ज्वरोले सबैलाई ग्रस्त बनाएको अवस्था, मेरो परिवारमा पनि धेरै बिरामी हुनुहुन्छ, त्यस कारण म सामान्य रूपमा तिजलाई मनाउँदैछु। किनकि धेरै गरगहना लगाएर बाहिरी कुराहरूलाई अरूको देखासी गर्नुभन्दा सामान्य रूपमा आफ्नो मन शान्ति खुसीका साथ मनाउन लागिरहेको छु। त्यस्तै वीरेन्द्रनगर चाडका भद्रकला सुनारले पनि तिजलाई आफ्नो क्षमता अनुसार मनाउनु पर्ने बताउनुहुन्छ। ऋण गरेर गरगहना र महँगा कपडा किनेर तिज मनाउनु हुँदैन भन्ने धारणा उहाँको छ। आफूले पनि आफ्नो क्षमताले जति भ्याउँछ त्यही अनुसार नै मनाउने सुनारको भनाइ छ। तिजलाई आफ्नो क्षमता अनुसार कसरी हुन्छ, अरूको अरूको लयलयमा लागेर नगर्ने, अरूले गर्नुहुन्छ ऋण गरेर, त्यसरी गहना लगाउने यस्तो नगर्ने, आफ्नो क्षमताले जति भ्याउँछ त्यति नै अनि त्यही अनुसारले आफूले लगाउने खाने त्यस्तै लाग्छ। यसैबीच हामीले केही महिलालाई तिज कसरी मनाउँदै हुनुहुन्छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ। हामीहरूले अरू धेरै घोडा चढे भन्दैमा आफू मुढा चढ्नु हुँदैन, हामीले जस्तो स्तरमा छौँ हामी त्यसरी नै तिज मनाउनु पर्छ। हामीले अरूको देखासिखी गरेर अरूको ऊ गरेर अनि त्यस्तो गर्नु हुँदैन। अब तिज कसरी मनाउनु पर्छ भन्दाखेरि अब अरूको देखासिखी नगर्ने, अब आफूलाई जस्तो रहर रमाइलो गर्ने, त्यसरी रातभरि ऊ नगर्ने, महँगो महँगो साडीहरू किनेर नलगाउने, आफूलाई जस्तो हुन्छ त्यस्तै गरेर गर्ने, रमाइलो गर्ने हो तिज भनेको, अरूको देखासिखी गरेर गर्नेको देखासिखी नगर्ने। जस्तै अब आफूसँग जे छ अनि हामीले अब आफूसँग जे पाउँछौँ जे खान्छौँ त्यही खाएर त्यही लगाएर नै मनाउनुपर्छ जस्तो मलाई लाग्छ। तिज राम्ररी मनाउनुपर्छ, मनाउनु त तर तडक भडकमा होइन, आफ्नो स्थितिअनुसार आफूले जे सकिन्छ त्यसैले खुसी भएर मनाउनुपर्छ। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य खबर फेरि एकपटक। खरी खोला बोरी खोलाको पानी यही भदौभित्र सञ्चालनमा आउने, तत्कालका लागि 2000 धारा जडान गरी पानी वितरण गरिने। केन्द्रबाट निर्देशन आउने बित्तिकै प्रदेशको चुनावका लागि तयारी थाल्ने निर्वाचन अधिकारी थापाको भनाइ। सुर्खेतमा 22,000 बढी नयाँ मतदाता थपिए। हाई भ्यालुले जुम्ला कालीकोटका कृषकलाई आर्थिक सहयोग गर्ने, विभिन्न कार्यक्रममा 32 करोड बजेट खर्च भएको आयोजना प्रमुख भारीको भनाई। र सुर्खेतका धेरै जसो महिलाहरू यसपालिको तिज सभ्य तरिकाले मनाउने तयारीमा, तिजमा तडक भडक नगर्न सुझाव। हवस् त अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 मिडिया वीरेन्द्रनगर 6 न्यू रोड सुर्खेत, र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083-523-575। तपाईँ हामीलाई A1 मिडिया टिभी टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। हवस् त आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।